सडकमा त हामी निर्धक्क ल्यायौँ तर हाम्रो 37 एउटा आउन बाँकी नै छ र त्यो सन्दर्भमा यो चाहिँ नि अहिलेलाई पनि हामी सडकमा जाँदाखेरि प्रशिक्षणको रूपमा नै गएका छौँ दसैँ अगाडि आउँछ र त्यति मात्र होइन यहाँलाई भनिहालौँ है किनभनेदेखि चाजाले यति धेरै पैसा ल्याए के गरेर बसिरहेको छ भन्ने कुरामा हाम्रो ब्याङ्क अकाउन्टमा 16 महिना रोकिदिएको कारणले ब्याङ्क अकाउन्टमा यथावत छ र हाम्रो जिम्मा नै पब्लिक ट्रान्सपोर्टमा त्यो रकम खर्च गर्ने हो र सरकारले भनेअनुसार यो राजधानी उपत्यकामा लामो दूरी र अन्य सहरमा अगाडि बढ्नलाई हामीले 3 प्रेस रिलिज पनि लिएर जानु होला प्रेस रिलिजमा पनि यो कुरा लेखिया छ हामीले के गरेका छौँ भन्दाखेरि 3 चरणमा बस खरिद योजना गरेका छौँ एउटा अहिलेको 40 बस जसको पहिलो 3 आइसक्यो अरू 37 दसैँ अगाडि आउँछन् एक दोस्रो चाहिँ नि यो 9 मिटरको मात्रै छ सरकारले हामीलाई 9 मिटरमा 8.5 मिटरको छ हाम्रो बुझाइ त्यो 10-12 मिटर चाहिन्छ भनेपछि सरकारले तर पहिलो लटमा हामीलाई 9 मिटरकै उद्या हुनाले हामीले त्योभन्दा बाहिर जान सकेनौँ अब हामीहरू हाम्रो बुझाइ अहिले मोनोरेल मेट्रो इत्यादि भनेर हुँदैन अहिले सकेसम्म ठुलो बस सञ्चालन गरेर मर्यादित यात्राको सम्भावना दिलाएर सहरी यात्रुलाई चाहिँ नि मोटरसाइकल र गाडीबाट बसमा छिराउनु हो त्यो अहिलेसम्म सकिया छैन सञ्जाल नबनेको कारणले र मर्यादित हिसाबले चढ्न नसकेको कारण यसको विशेषता के हो भनेदेखि पहिलो कुरा यो बिजुलीबाट ब्याट्रीबाट मोटरबाट चल्ने हुनाले यसमा धरधर धुरधुर आवाज आउँदैन र नथापाइँदो तरिकाले यात्रा सुखद हुन्छ एक अर्को यसमा चाहिँ नि डिजलबाट नचल्ने भावनाले त्यो ट्रान्सभर्सल नबन्ने हुनाले बस होचो हुन्छ होचो भएपछि वृद्धलाई बालबच्चालाई अरू कोहीलाई पनि चढ्न सजिलो हुन्छ र हामीले योभन्दा अगाडिको बसमा पनि अपाङ्ग मैत्री बनाउन व्हिलचेयर मैत्री बनाउन खोज्यौँ तर त्यति अल्गो बस चढ्नलाई त पहाडै हुन्छ यो बसमा चाहिँ नि यता तपाईँले पछि देख्नुहुन्छ यो 2 फ्ल्याप खोल्ने बित्तिकै व्हिलचेयर फुटपाथको छेउमा राख्यो भनेदेखि त व्हिलचेयर प्रयोगकर्ताले आफै चढ्न सक्छ बाँकी र यसमा अब यो चाहिँ नि अब सिटिङदेखि लिएर वातावरण अनुकूलित चाहिँ छैन किनभने सुरुमा हामीलाई यो एयर कन्डिसन गर्दाखेरि ब्याट्री लस हुन्छ कि भन्ने हिसाबले हामीले अर्डर गरेका छैनौँ भोलिका दिनमा वातानुकूलित पनि ल्याउन सक्छौँ